आज भदौ 10 गति बिहीबार देश तथा विदेश का मुख्य 10 वटा खबर लिएर उपस्थित भएको छु। कृपया समाचार पूरा हेर्नु होला। प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरदल राईले राजीनामा दिएका छन्। लागू औषध मुद्दामा पत्रकारलाई फसाएको आरोप लागेपछि रौतहटका प्रहरी परीक्षक सिद्धि विक्रम शाहलाई प्रहरी प्रधान कार्यालय काठमाडौँले बयानका लागि काठमाडौँ बोलाएको छ। नेकपा एमाले विभाजन भएर माधव कुमार नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टी दर्ता भएपछि एमालेका प्रदेश र स्थानीय तहका जनप्रतिनिधिहरूले कुन पार्टीमा जाने भन्ने आफैले रोज्न पाउने भएका छन्। पत्नी राधिका साकीको बर्थडे पार्टीमा बुधबार राति नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बेसरी खुसी हुँदै रमाइलो गर्दै नाचेका छन्। सुदूरपश्चिमकी चर्चित देउडा गायिका रेखा जोशीले उत्कृष्ट मौलिक गीत गायिकाको अवार्ड प्राप्त गरेकी छन्। डोटी जिल्ला आदर्श गाउँपालिका वार्ड नम्बर 6 की जुनकिरी ओली उपचारको लागि भारतको दिल्ली पुगिन् तर सधैँ सधैँको लागि कहिले पनि नफर्किने गरी दिल्लीबाटै अस्ताएकी छन्। दक्षिण एसियाली खेलकुद सागमा 16 पदक प्राप्त गरेकी पौडी खेलाडी गौरीका सिंहलाई कोरोना पोजिटिभ देखिएको छ। उहाँले यसभन्दा पहिला 2 चोटि कोरोना विरुद्धको खोप लगाइसकेकी छन्। विष्णु माझीको तीज गीत चरी जेलमा यति बेला साङ्गीतिक बजारमा निकै चर्चामा रहेको छ। उक्त गीत भाइरल बनेको छ तर उक्त गीत विष्णु माझीकै जीवनसँग मेल खाएको भनेर दर्शक श्रोताहरूको भनाइरहेको छ। अछामको पञ्चदौल विनायक नगरपालिका वडा नम्बर 6 र वडा नम्बर 3 गरी 3 जना बलात्कार तथा जबरजस्तीकरणमा पक्राउ परेका छन्। पक्राउ परेका 3 जनाको अनुसन्धान अगाडि बढाइएको अछाम जिल्ला प्रहरीले जनाएको छ। अछामको मेल्लेक गाउँपालिका वडा नम्बर 5 विन्देवासिनी सरानी गाउँको पहिलो ग्रस्त क्षेत्रमा भूगर्भित सहितको टोलीले अध्ययन अनुगमन सुरु गरेको छ। आदरणीय दर्शकबिन, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ नेपाली न्युज। नेपाली न्युज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया एकपटक रातो बटन दबाएर सब्सक्राइब गरिदिनु होला अनि छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनु होला। यस्तै फरक र नयाँ ताजा खबर लिएर हामी फेरि उपस्थित हुनेछौँ। आज भदौ 10 गतेका मुख्य 10 वटा खबर प्रसारण गरेका छौँ, तपाईँले सुन्नुभयो। आदरणीय दर्शकबिन, यति बेला म बदल्दैछु लोकेन्द्र शाही, तपाईँ हेर्दै हुनुहुन्छ नेपाली न्युज। फेरि पुनः हामी नयाँ र फरक ताजा खबर प्रसारणमा उपस्थित हुनेछौँ। तपाईँ भने नेपाली न्युजको साथमै रहनुहोला। तपाईँको बाँकी समय सफल रहोस्, स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला भन्दै फरक खबरको साथमा फेरि उपस्थित हुने बाचा गर्दै लोकेन्द्र शाही अहिलेलाई बिदा हुन्छु। नमस्ते।